तिमीहरूको त बिहे गर्यो भने नि झुकिनुहुन्छ होला, झुक्यो भने के गर्छौ भन्नुहुन्छ। सबै झुकिनुहुन्छ प्राय, कोही कोहीले मात्रै चिन्नुहुन्छ, प्राय सबै झुकिन्छ। यो अलिक अर्कै छेमा भन्दा म अलिक राम्री छु नि त। लिम्बू जस्तो देखिनुहुन्न, कतिको अर्ली भन्नुहुन्छ? प्रायः सबैले भन्नुहुन्छ लिम्बू जस्तो त छैन भन्नुहुन्छ होइन। हाम्रो मम्मी चाहिँ छेत्री हो बिस्टा, अनि हाम्रो बाबा चाहिँ लिम्बू, त्यही क्रस भएर धेरैले मन पराउनुहुन्छ। कहिले गङ्गा मन पर्यो भन्नुहुन्छ, कहिले जमुना मन पर्यो भन्नुहुन्छ। टाढा भएर चाहिँ बस्न सक्नुहुन्न? भनेपछि अब कुरो बेमा पुग्छ। बेमा चाहिँ के गर्नुहुन्छ त बे गर्दाखेरि? एउटै घरमा जाने भरसक चाहिँ प्लान छ, खै के हुन्छ। म चाहिँ अलिक ट्यालेन्ट भएर यसले चाहिँ ब्याग लगाएको थिएँ एउटा सब्जेक्टमा, ओपिटी म्याथमा, अनि त्यो ओपिटी म्याथको चाहिँ मैले लेखिदिएको थिएँ क्या, एससी लेख्दाखेरि। कलेजमा पनि प्राय सरहरूले चिन्नुहुन्न, टिकटकमा चाहिँ अलिकति उयो के अरे ट्विन्स बन्नु खोजेको, यिनीहरू फोटो कपी हो भन्नुहुन्छ क्या, अनि अलिक कस्तो कस्तो लाग्छ। तपाईँले देखिरहनु भएको दिदी बहिनी गङ्गा जमुना हुन्, उनीहरू जम्ल्या दिदी बहिनी हुन्। हेर्दा उस्तै उस्तै भएकाले पनि होला को गङ्गा को जमुना छुट्याउन निकै गाह्रो पर्छ। ताप्लेजुङ घर भएका गङ्गा जमुना यति बेला भने धरानमा बसेर पढ्दैछन्। एकअर्कामा छुट्टिन नसक्ने उनीहरू बिहे पनि एउटै घरमा गर्ने बताउँछन्। आज हामीले उनै गङ्गा जमुनासँग कुराकानी गरेका छौँ। त्योभन्दा पहिले उनीहरूलाई सम्मान स्वरूप यो भिडियो लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् गङ्गा र जमुनासँग गरिएको कुराकानीतर्फ लागौँ। हजुर दुवैजनालाई स्वागत छ। धन्यवाद। मेरो नाम गङ्गा, मेरो जमुना। तपाईँहरू जम्ल्या दिदी बहिनी होइन? को दिदी को बहिनी? म दिदी, यो बहिनी। अलिक दिदी चाहिँ अलिकति सानो हुन्छ क्या? यसले मलाई धेरै उयो गर्छ कि। हामी हेर्दा त ठ्याक्कै दुवैजना उस्तै हुनुहुन्छ होइन। अरूले के भन्नुहुन्छ गाउँकोले चाहिँ? तपाईँ भन्नु। एउटै भन्नुहुन्छ सबैजनाले, उस्तै हुनुहुन्छ भन्नुहुन्छ। तिमीहरूको त बिहे गर्यो भने नि झुकिनुहुन्छ होला, झुक्यो भने के गर्छौ भन्नुहुन्छ। कुरा पनि चल्छ। हजुरहरूको घर चाहिँ कता हो? हाम्रो खास घर चाहिँ ताप्लेजुङ हो। अहिले हामी चाहिँ यहाँ चाहिँ पढ्दैछौँ, धरानमा चाहिँ। कतिमा पढ्दै हुनुहुन्छ तपाईँहरू? हामीहरू बाह्रमा। कलेजमा चाहिँ तपाईँहरू देखेर होइन कतिको झुकिनुहुन्छ साथीहरू? सबै झुकिनुहुन्छ प्राय, कोही कोहीले मात्रै चिन्नुहुन्छ, प्राय सबै झुकिन्छ। यो कोठी चाहिँ बनाएको हो कि के हो? यो हामीलाई मन परेर बनाएको। तपाईँहरू आफैलाई चाहिँ होइन अब कतिको दुरुस्तै उस्तै छौँ जस्तो लाग्छ? हामीलाई त लाग्दैन, कति पनि लाग्दैन। तपाईँहरूले के चाहिँ फरक छ त? यो अलिक अर्कै छेमा भन्दा म अलिक राम्री छु नि त। म अलिक राम्री छु यो भन्दा खै त्यसो भन्छ। चित्त बुझ्यो कि बुझेन, म अलिकति राम्रो छु त भन्दा मलाई त लाग्दैन, यो त राम्री छ जस्तै लाग्दैन। सुधुम्न साथीहरूलाई झगडा पनि निकै पर्छ है क्या? अलिअलि, त्यस्तो साह्रो त पर्दैन, अलिअलि। तपाईँ लिम्बू होइन, अब मैले एउटा कुरा भन्नुपर्दा चाहिँ तपाईँहरूलाई पहिलोपल्ट हेर्दाखेरि तपाईँ लिम्बू जस्तो देखिनुहुन्न, कतिको अर्ली भन्नुहुन्छ? प्राय सबैले भन्नुहुन्छ लिम्बू जस्तो त छैन भन्नुहुन्छ होइन, श्रेष्ठ हो चाहिँ भन्नुहुन्छ कतिले। श्रेष्ठ हो भन्नुहुन्छ। अब यो लिम्बू जस्तो देखिनुहुन्न, यसको पनि केही राज छ होला, कसरी यस्तो हुनुभयो त? हाम्रो मम्मी चाहिँ छेत्री हो बिस्टा, अनि हाम्रो बाबा चाहिँ लिम्बू, त्यही क्रस भएर इन्टरकास्ट। अनि मम्मी बाबा चाहिँ कहाँ हुनुहुन्छ? मम्मी बाबा ताप्लेजुङमै हुनुहुन्छ। अब यो अन्तर्जातीय बिहे गर्दा चाहिँ होइन त्यस पछाडि जन्मिने छोराछोरीहरू चाहिँ राम्रो पनि हुन्छन्, ट्यालेन्ट पनि हुन्छन् भन्ने हामीले सुनेको थियौँ। तपाईँहरूमा यो चाहिँ कतिको लागु हुनुहुन्छ? लागु भएकै छ भनौँ न, अलिअलि ठिक छ, ठिक थोरै थोरै। मन पराउनेको भिड चाहिँ कतिको छ? धेरैले मन पराउनुहुन्छ, कहिले
गङ्गा मन पर्यो भन्नुहुन्छ, कोहीले जमुना मन पर्यो भन्नुहुन्छ। हामी अहँ सक्दैनौँ, अब यो कतै गयो भने अलिक गाह्रो हुन्छ नि त, सँगै भए जस्तो हुँदैन। सँगै भए जस्तो हुँदैन, एक अर्का टाढा भएर चाहिँ बस्न सक्नुहुन्न। भनेपछि अब कुरो बेमा पुग्छ, बेमा चाहिँ के गर्नुहुन्छ त बे गर्दाखेरि? कि एउटै घरमा जाने? अब एउटै एउटै घरमा जाने भरसक चाहिँ प्लान छ, खै के हुन्छ। अहिलेसम्म कोही भेट्नु भएको छ कि छैन? छैन। अघि तपाईँले पढाइको कुरा गर्नुभयो होइन, अब कलाकारिताको चाहिँ कलाकार बन्छु यस्तो गर्छु भन्ने त्यस्तो सोच्थ्यो कि थिएन? हाम्रो सोच्दै थियो सालैदेखि त्यस्तो कलाकारिता क्षेत्रमा के गर्ने चाहिँ सोच्दै थियो, तर हुँदै पुरा हुँदैन होला जस्तो लाग्थ्यो क्या। एउटै उमेरको होइन, त्यसमाथि जम्ल्या दिदी बहिनी हुँदा चाहिँ के रहेछ फाइदा? फाइदा धेरै नै छ है। म चाहिँ अलिक ट्यालेन्ट भएर यसले चाहिँ ब्याक लगाएको थिएँ एउटा सब्जेक्टमा, ओपिटी म्याथमा, अनि त्यो ओपिटी म्याथको चाहिँ मैले लेखिदिएको थिएँ क्या, एससी लेख्दाखेरि। अनि त्यसो मैले लेखिदिएँ, तर सरहरूले छुट्याउनु भएन, एउटै त हो भन्नुभयो कि। त्यस्तो धेरैपल्ट गर्नुभएको छ क्या तपाईँहरूले? छैन, त्यही एससी लेख्दाखेरि ब्याग दिँदाखेरि गरेको थियौँ, अनि कलेजमा पनि प्रायः सरहरूले चिन्नुहुन्न, अहिले पनि चिन्नुहुन्न कलेज। अब अलिकति प्रेमको कुरा आइहाल्यो होइन, अब बिहेको पनि कुरा गरौँ। बिहे चाहिँ कस्तो छ, के सोच्नु भएको छ? उमेर त भर्खर हुँदैछ तपाईँहरूको होइन, कहिले गर्ने, कसरी गर्ने, कोसँग गर्ने, के सोच्नु भएको छ? बिहे चाहिँ हामी चाहिँ अब नछुटिने भएकोले एउटै घरमा भए पनि हुन्छ, नभए ट्विन्स दाजुभाइ भए पनि हुन्छ। एउटै भइसके चाहिँ एउटै घरमा चाहिँ बिहे गर्नु? एउटै घरमा बिहे गर्ने सोची छ। तपाईँहरू छुट्टिँदा चाहिँ होइन को धेरै दुःखी हुनुहुन्छ, जस्तो उहाँ छुट्टिँदा बढी तपाईँ दुःखी हुनुहुन्छ कि उहाँ दुःखी हुनुहुन्छ? म धेरै दुःखी भएको थिएँ पहिला सानोमा, यो झापा गएको थियो होइन, अनि झापा जाँदाखेरि चाहिँ म एक्लै रोएको थिएँ क्या कोठामा बसेर, धेरै नै मन दुखेको थियो। हजुर, के कुराको चाहिँ याद आउँछ दिदीको? अब सँगै हिँड्ने साथी हुँदैन, अनि गफ गर्ने साथी हुँदैन, एक्लै महसुस हुन्छ। अनि भनेपछि अब अरू धेरैलाई त कलेज दिदी पनि साथीको खाँचो पर्छ होइन, तर तपाईँहरू त दुईजना हुनुहुन्छ, त्यस्तो साथीको मतलबै हुँदैन होला? हुँदैन, प्रायः हामी दुईमै रमाइरहेको हुन्छौँ, प्रायः साथी धेरै बनाउँदैनौँ पनि हामी। तपाईँ पढ्न ट्यालेन्ट हुनुहुँदो रहेछ होइन, उहाँ चाहिँ गाउन, डान्समा चाहिँ को खतरा छ? डान्समा तपाईँले हुन्छ, हामी यतिखेर अन्तिम पनि छौँ, तपाईँहरूलाई धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन, कति धेरैले मन पनि पराउनु भएको छ, कतिले सायद टिकटकमा त नराम्रो पनि भन्ने हुन्छ होला, केही छ त्यस्तो मन दुखेको अहिलेसम्म कसैको केही याद छ कसैले नराम्रो भन्नु? टिकटकमा चाहिँ अलिक उयो के अरे ट्विन्स बन्नु खोजेको, यिनीहरू फोटो कपी हो भन्नुहुन्छ कि, अनि अलिक कस्तो कस्तो लाग्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद होइन, हामीलाई माया दिनुभएकोमा होइन, माया गरिदिनु भएको छ, कसैले राम्रो भन्नुहुन्छ कसैले नराम्रो भन्नुहुन्छ, त्यो मान्छे अनुसार फरक फरक हुन्छ जस्तो लाग्छ। राम्रोले राम्रै भन्नुहुन्छ, नराम्रोले नराम्रै भन्नुहुन्छ भन्ने पनि हामीलाई चाहिँ फरक पर्दैन है। हजुरहरूले यसरी नै हामीलाई साथ सहयोग दिनु होला, हजुरहरूकै कारणले हामी यहाँसम्म पुगेको छौँ। अझै माथि नै पुग्ने, केही पछि कलाकारिता क्षेत्रमै केही गर्ने सोचे छ, तर पुरा हुन्छ कि हुँदैन त्यो चाहिँ। अहिले अब यो इन्टरभ्यू हेरिसकेपछि होइन, तपाईँहरूलाई कसैले म्युजिक भिडियोको अफर गर्नुभयो भने खेल्नुहुन्छ? अब अहिले नै चाहिँ अलिक पछि धेरै अझै धेरै फ्यान फलोअर्स बनाएर चाहिँ खेल्छौँ भन्ने मन छ। अहिले चाहिँ त्यो सोच छैन, अहिले छैन। कतिले चाहिँ यसो भन्नुहुन्छ म्युजिक भिडियो खेलाउँछु, कतिले त्यसो भन्नुहुन्छ, तर त्यो रियल्ली भनेको हो कि त्यो फेक हो है, के थाहा नै हुँदैन, थाहा नै भन्नु चाहिँ हुन्छ, भन्नुहुन्छ कतिले। कतिको छ सपोर्ट तपाईँलाई? परिवारबाट त सपोर्ट गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। के छ आमा बुबाको चाहिँ के बनाउने सोच छ? आमा बुवा त छोरीहरू पढोस् पढेर जागिर खाओस् भन्नुहुन्छ, के गरोस् छोरीहरूले भन्नुहुन्छ, छोरीहरूले केही गरोस् अनि दुःख गर्नु नपरोस् त्यही भन्नुहुन्छ। हुन्छ, हामीलाई पनि टाइम दिनुभयो, तपाईँहरूसँग कुराकानी गर्ने मौका मिल्यो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद।